नमस्कार साथीहरू, पीएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पीएससी प्रिपरेसन क्लासमा आज हामी खरिदारको सेकेन्ड पेपरको साइन्स विषय अन्तर्गत रही छलफल गर्नेछौँ। यस क्रममा आज हामी साइन्सको 1.3 धारा विद्युत र चुम्बकत्व सम्बन्धी केही प्रश्नहरू पढ्नेछौँ। विद्युतको चुम्बकीय असर पत्ता लगाउने वैज्ञानिक को हुन्? हान्स ओएर्स्टेड। 220 भोल्टेजको लाइनमा 1000 वाटको हिटर बाल्दा कति विद्युत प्रवाह हुन्छ? 4.5 एम्पियर। सेलको भोल्टेज बढाउन कसरी समूहीकरण गरिन्छ? श्रेणीक्रम। विद्युतलाई ताप शक्तिमा रूपान्तरण गर्ने तारलाई के भनिन्छ? हिटिङ एलिमेन्ट। टङ्स्टन कति तापक्रममा पिघल्छ? 3400 डिग्री सेल्सियसमा। विद्युत परिपथ स्विच र फ्युजलाई कुन तारसँग जोडिन्छ? विद्युत परिपथमा स्विच र फ्युजलाई कुन तारसँग जोडिन्छ? लाइभ तार। फिलामेन्ट र फ्लोरेसेन्ट बत्तीको कार्यक्षमता कति हुन्छ? 10 र 30%। V=IR समीकरण कुन सिद्धान्तसँग सम्बन्धित छ? ओहमको सिद्धान्तसँग। कुन उपकरणले विद्युत शक्तिलाई गति शक्तिमा रूपान्तरण गर्दछ? विद्युत मोटरले। अल्टरनेटिङ इएमएफलाई घटबढ गर्ने उपकरण कुन हो? ट्रान्सफर्मर। विद्युत मोटरका आविष्कारक को हुन्? माइकल फ्याराडे। एउटा विद्युत परिपथमा प्रति सेकेन्ड 10 कोलम चार्ज बहन्छ भने उक्त परिपथमा कति एम्पियर भोल्टेज उत्पन्न हुन्छ? 10 एम्पियर। ओहमको नियम कुन हो? V is directly proportional to I। धारा विद्युत नाप्ने उपकरणलाई कुन हो? धारा विद्युत नाप्ने उपकरण कुन हो? एमिटर। भोल्टेजलाई परिपथमा कसरी जडान गरिन्छन्? समानान्तर। परिपथमा लाइभ तारबाट विद्युत लोडमा नबही सिधै न्युट्रल तारमा जान्छ भने त्यस्तो परिपथलाई के भनिन्छ? छोटो परिपथ। 1 किलोवाट आवरमा कति शक्ति हुन्छ? 3.6 × 10⁶ जुल। फ्युज केबाट बनाइन्छ? टिन र सिसाबाट। विद्युत निरन्तर बहन सक्ने सुचालक युक्त बाटोलाई के भनिन्छ? विद्युत परिपथ भनिन्छ। कुनै एउटा चुम्बकको प्रभावले चुम्बकीय वस्तुमा अस्थायी चुम्बकत्व विकसित गर्ने क्रियालाई के भनिन्छ? चुम्बकीय उत्पादन भनिन्छ। पृथ्वीको ध्रुवमा अवपात कोणको मान कति हुन्छ? 90 डिग्री सेल्सियस। पृथ्वीको ध्रुवमा अवपात कोणको मान कति हुन्छ? 90 डिग्री। चुम्बकत्वको ध्रुवीय क्षेत्र र पृथ्वीको चुम्बकीय क्षेत्र ठिक विपरीत र वर्पण हुने बिन्दुलाई के भनिन्छ? तटस्थ बिन्दु भनिन्छ। पृथ्वीको सतहमा अवपात कोणको मान सबैभन्दा बढी कति हुन्छ? 90 डिग्री हुन्छ। भौगोलिक दिशा पत्ता लगाउने के को प्रयोग गरिन्छ? दिक्पात कोणको प्रयोग गरिन्छ। रासायनिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने विद्युतको स्रोतलाई के भनिन्छ? ड्राई सेल भनिन्छ। अल्टरनेट करेन्ट एसी को स्रोत कुन हो? जेनेरेटर। स्टेप डाउन ट्रान्सफर्मरको मुख्य काम के हो? भोल्टेज घटाउनु। स्टेप अप ट्रान्सफर्मरको मुख्य काम के हो? विद्युत बढाउनु। भोल्टेज पोटेन्सियल फरक नाप्ने उपकरण कुन हो? भोल्टमिटर। पानीको विद्युत विच्छेदन गर्दा तामाको इलेक्ट्रोड प्रयोग गर्नु हुँदैन किन? तामाले अक्सिजनसँग प्रतिक्रिया गर्न सक्छ। पानीको विद्युत विच्छेदन गर्दा ग्राफाइट र
प्लाटिनमको इलेक्ट्रोड प्रयोग गरिन्छ किन? प्लाटिनम र ग्रेफाइटले अक्सिजनसँग प्रतिक्रिया गर्दैन। विद्युत विच्छेदन गर्न प्रयोग गरिने उपकरणलाई के भनिन्छ? भोल्टामिटर भनिन्छ। विद्युत प्रवाहलाई रोक्न खोज्ने गुणलाई के भनिन्छ? अवरोधकत्व भनिन्छ। तारको अवरोध र तारको लम्बाइ को सम्बन्ध कस्तो हुन्छ? समानुपातिक हुन्छ। बिजुलीको चिमलाई निष्क्रिय ग्यास बिजुलीको चिमभित्र निष्क्रिय ग्यास भरिन्छ किन? यसले प्रतिक्रिया नगर्ने भएकोले। तापक्रम र अन्य भौतिक अवस्थाहरू स्थिर भएको खण्डमा सुचालक तारबाट बहने धारा विद्युत त्यसको दुई छेउ बीचको पोटेन्सियल फरकसँग समानुपातिक हुन्छ। यो कसको नियम हो? ओहमको। ओहमले धारा विद्युत सम्बन्धी नियम कहिले दिएको थियो? सन् 1826 मा। अवरोध र तारको लम्बाइको सम्बन्ध कस्तो हुन्छ? R is directly proportional। विद्युत अवरोधको एकाइ के हो? ओहम। कस्तो विद्युतलाई सुचालक भनिन्छ? विद्युत प्रसारण गर्ने। कस्तो वस्तुलाई कुचालक भनिन्छ? विद्युत प्रसारण नगर्ने। दिएको मध्ये अर्ध चालक कुन हो? सिलिकन, जर्मेनियम। 220 भोल्टेज लाइनमा 1000 वाट को हिटिङ जडान गर्दा कति विद्युत प्रवाह गर्छ? 4.5 एम्पियर। इलेक्ट्रोनहरूको प्रवाहलाई के भनिन्छ? धारा विद्युत भनिन्छ। विद्युत चार्जको मात्रा कुन एकाइमा नापिन्छ? कोलममा नापिन्छ। एक कोलममा कति इलेक्ट्रोन हुन्छ? 6 × 10⁻18। पोटेन्सियल फरक र इलेक्ट्रोमोटिभ फोर्स केले नापिन्छ? भोल्टमिटर। पोटेन्सियल फरकको एसआई एकाइ के हो? भोल्ट। ईएमएफ को एसआई एकाइ के हो? भोल्ट हो। प्रति सेकेन्ड 1 कोलम चार्ज प्रवाह हुने धारा विद्युतलाई के भनिन्छ? 1 एम्पियर भनिन्छ। विद्युत प्रवाह गराउने पदार्थको घोललाई के भनिन्छ? इलेक्ट्रोलाइट भनिन्छ। फ्लोरोसेन्ट बत्तीभित्र के हुन्छ? फ्लोरोसेन्ट पाउडर, पारोको बाफ। फिलामेन्ट बत्तीले कति प्रतिशत प्रकाश दिन्छ? 10%। बिजुलीको चिमभित्र मसिनो तारलाई बनाइएको क्वाइललाई के भनिन्छ? फिलामेन्ट भनिन्छ। फ्लोरोसेन्ट बत्तीले कति प्रतिशत प्रकाश दिन्छ? 30%। 1 एम्पियर बराबर कति हुन्छ? 1000 एमए हुन्छ। विद्युतको चुम्बकीय असर कहिले पत्ता लागेको हो? सन् 1819 मा। विद्युत विच्छेदन क्रियाद्वारा एउटा धातुमा अर्को धातुको लेपन गर्ने क्रियालाई के भनिन्छ? विद्युत लेपन भनिन्छ। दायाँ हातका 3 वटा औँला प्रयोग गरी उत्पादित विद्युतको दिशा पत्ता लगाउने नियम कसले पत्ता लगाएका हुन्? फ्लेमिङले। कुनै पनि सुचालक तारले चुम्बकीय बल रेखा काट्दा सो तारमा विद्युत शक्ति उत्पादन हुन्छ। यो कसको नियम हो? फराडे। चुम्बकीय क्षेत्रमा रहेको तारमा विद्युत बहदा उक्त तारमा चाप उत्पादन हुन्छ भने यसलाई कुन असर भनिन्छ? भोल्ट मोटर असर भनिन्छ। ड्राइसेलको विद्युत ध्रुवमा कुन धातु प्रयोग गरिन्छ? जिङ्क। विद्युत परिपथमा उत्पादित इएमएफको मात्रा त्यस परिपथमा चुम्बकीय फ्लक्सको परिवर्तन दरसँग समानुपातिक हुन्छ। यो कसको भनाइ हो? फराडे। चुम्बकको उत्तरी ध्रुवमा कुन रङको रङ्गाइएको हुन्छ? रातो। चुम्बकको दक्षिणी ध्रुवमा कुन रङले रङ्गाइएको हुन्छ? नीलो। विद्युत मोटरले विद्युत शक्तिलाई कुन शक्तिमा रूपान्तरण गर्छ? गति शक्ति। धेरै मात्रामा विद्युत उत्पादन गर्न प्रयोग गरिने उपकरण कुन हो? जेनेरेटर।
थोरै विद्युत उत्पादन गर्न प्रयोग गर्ने उपकरण कुन हो? डाइनेमो। डाइनेमो र जेनेरेटरले कसको सिद्धान्तमा काम गर्छ? फराडे। विद्युत भोल्टेजको मात्रा घटाउन वा बढाउन प्रयोग गर्ने उपकरण कुन हो? ट्रान्सफर्मर। साधारण सेलको ध्रुवीकरण असर हटाउन कुन डिपोलराइजरको प्रयोग गरिन्छ? K2CR2O7। परिपथमा विद्युतका ध्रुवहरू निरन्तर बलिरहने करेन्टलाई के भनिन्छ? AC। परिपथमा विद्युत ध्रुव परिवर्तन नहुने करेन्टलाई के भनिन्छ? DC। सेलको धनात्मक टर्मिनलसँग जोडिएको इलेक्ट्रोडलाई के भनिन्छ? एनोड। सेलको ऋण ध्रुवसँग जोडिएको इलेक्ट्रोडलाई के भनिन्छ? क्याथोड भनिन्छ। विद्युत विच्छेदन गर्न प्रयोग गरिने भाँडोलाई के भनिन्छ? भोल्टामिटर भनिन्छ। भोल्टामिटरमा राखिने इलेक्ट्रोलाइटमा प्रयोग गरिने छडलाई के भनिन्छ? इलेक्ट्रोड भनिन्छ। साधारणतया बत्तीको लाइनमा कति क्षमताको फ्युज प्रयोग गरिन्छ? 5 एम्पियर। ट्रान्सफर्मर कति प्रकारको हुन्छ? 2। अर्थिङ तार कुन रङको हुन्छ? हरियो। हाम्रो घरमा वितरण भएको लाइनको आवृत्ति कति हुन्छ? 50 हर्ज। साधारणतया हाम्रो घरमा प्रयोग हुने विद्युत कति भोल्टेजको हुन्छ? 220 भोल्ट। फलामको कस्तो वस्तु हो? फेरोम्याग्नेटिक। अवपात कोण नाप्न प्रयोग गरिने उपकरण कुन हो? डिप सर्कल। ओहमको नियम अनुसार कुन भनाइ ठिक छ? करेन्ट पोटेन्सियल डिफरेन्ससँग समानुपातिक हुन्छ। 55% तामा र 45% निकेल मिसाएर बनाइएको मिश्रित धातु कुन हो? कन्स्टान्टाइन। विद्युतको चुम्बकीय असर सम्बन्धी प्रयोग सर्वप्रथम कसले गरेको थियो? हान्स क्रिस्चियन एवर्स्टेड। विद्युत घण्टी धारा विद्युतको कुन असर हो? चुम्बकीय असर। धारा विद्युतको असर कुन होइन? फिजिकल इफेक्ट। विद्युत मोटरका आविष्कारक को हुन्? मार्कोनी। साथीहरू, आजलाई यति नै। लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्दै गर्नुहोला। धन्यवाद।